Hey, what is up beautiful people, it's Manish and welcome back to this video. So welcome to my new setup which I was preparing for almost 1-2 महिना भइसकेको छ यो सेटअप प्रिपेयर गर्नको लागि. I think you guys enjoy or like this setup. अलिकति पहिलाको भन्दा डिफरेन्ट छ. I think this is अलिकति नयाँ सेटअप which मैले चाहिँ यतापट्टि अब आफ्नो इन्जिनियरिङको ह्याट राख्न थालेँ अनि अब या दिस इज अ मोनिटर द्याट आई रिसेन्टली बट. या दिस इज द सेटअप, होल सेटअप. यो लाइटिङदेखि लिएर यो आरजेबी स्ट्रिप्सहरू सबै नयाँ नयाँ राखेँ. यो सेटअप बनाउनलाई चाहिँ आई वाज थिङ्किङ फर सो लङ पिरियड अफ टाइम अनि त्यसपछि अब चाहिँ के गर्नु पऱ्यो भनेर चाहिँ पहिलाको सेटअपबाट चाहिँ अलिकति बोर्ड हुन थाल्यो, अलिकति राम्रो देखिन जस्तो नि फिल भयो कि. सो आई थट जस्ट टिभी र सर्ट कसरी चाहिँ मैले एउटा नयाँ बनाउन सक्छु भनेर चाहिँ आई जस्ट ट्राइड अनि त्यसपछि या दिस इज सेटअप. सो यो भिडियोमा चाहिँ अब सेटअप मात्र नभइकन आई वान सेयर सम अफ द थिङ्स वाट आई हेभ बिन लर्निङ फ्रम आइटीको सेक्टर्समा. एज यु हेभ सिन मेरो अगाडिको भिडियोजहरूमा आई वाज डुइङ सम अफ द कोडिङ स्टफ अनि या वाट्स गोइङ अन विथ दिस स्टफ भनेर चाहिँ आई वान जस्ट सेयर द अपडेट टु यु गाइज. सो आई हेभ बिन लर्निङ अब प्रोग्रामिङ कोडिङ फर लङ पिरियड अफ टाइम. दिस इज एप्लिकेसन्सहरू पनि बनाउन सुरु गरिसकेको छु आफैले. आई हेभ बिन सेल्फ लर्निङ अब चाहिँ अनि त्यसपछि या युजिङ एआईहरूबाट चाहिँ प्रोग्रामिङहरू गर्न र सिक्नलाई अझै पनि डिटेलहरू चिजहरू बुझ्नको लागि चाहिँ एआई अहिले एकदमै बवाल भएको छ. लाइक आई हाइली रिकमेन्ड क्लाउड एआई. च्याट जिपिटी चाहिँ अलिकति बिट अफ स्लो स्लगिसहरू छ अथवा अलिकति चेपाइदिए चिजहरू भन्छ किनभने यसको चाहिँ डिपेन्डेन्सीहरू अलिकति पुरानो आई थिङ्क भर्जनसँग लक छ जस्तो लाग्छ क्या. सो च्याट जिपिटी भन्दा चाहिँ इफ युआर डुइङ सम अफ द प्रोग्रामिङ स्टफ क्लाउड एआई इज द बेस्ट भन्छु म. अनि या अब अपडेट्स के हो भने चाहिँ मैले सेयर गर्न खोजेको यो चिजमा चाहिँ एप्लिकेसनहरू चाहिँ कसरी चाहिँ बन्दो रहेछ त भने चाहिँ आई वान सेयर विथ यु गाइज. अब मेरो पर्सपेक्टिभको लर्निङहरूबाट होइन यो कुरा चाहिँ आई फाउन्ड इट फ्रम यो ट्रेनिङ अब सेल्फ एक्सपिरियन्स अनि त्यसपछि हिट एन्ड ट्रायलहरू गरेर अनि आफ्टर बिङ इन एन आइटी इन्डस्ट्री फर अराउन्ड 6 to 7 मन्थ्स. सो एप्लिकेसन बनाउनु भनेको चाहिँ एकदमै टेरियस थिङ हो अनि त्यसपछि एकदमै हेक्टिक थिङ पनि रहेछ क्या. यसमा कस्तो प्रोसेस हुन्छ भने चाहिँ फर्स्टमा चाहिँ हजुरहरूको जस्तै घरको नक्सामा आर्किटेक्चर नक्सा भने यस्तो चिज चाहिँ यसमा चाहिँ एउटा आर्किटेक्चर नै बनाउनुपर्छ कि यसमा पहिला नै कस्तो एप्लिकेसन बन्छ है भनेर चाहिँ हामीले अलरेडी डिफाइन गर्नुपर्ने हुन्छ कि. अब यो चिज भनेको चाहिँ हाम्रो कन्स्ट्रक्सन सेक्टरमा नि अभियसली हुन्थ्यो आर्किटेक्चरको स्टफ हो यो चाहिँ, तर यो एप्लिकेसनमा चाहिँ फिग्मा डिजाइनर र युआई युएक्स डिजाइनरहरू चाहिँ भन्दो रहेछ कि आर्किटेक्चरलाई चाहिँ. सो युआई युएक्स डिजाइनरहरूले चाहिँ अब एउटा फिग्मा फाइलमा चाहिँ जुन चाहिँ हाम्रो अटोक्याड हुन्थ्यो घरहरूमा भने चाहिँ यो एप्लिकेसनमा चाहिँ इट्स काइन्ड अफ लाइक फिग्मामा चाहिँ हजुरको सबै प्रोटोटाइपहरूदेखि लिएर युआई युएक्स सबै गर्छौँ कि. अनि एप्लिकेसन कस्तो भन्छ, एप्लिकेसनको फ्लो कस्तो हुन्छ, यहाँ तिर्दा कहाँ जान्छ, यहाँ तिर्दा कहाँ जान्छ, सबै चिजहरू चाहिँ फिग्मामा बनाउने चाहिँ युआई युएक्सको डिजाइनरहरूबाट. र त्यो डिजाइन चाहिँ अब कोडिङ फेजमा जाँदो रहेछ कि. अब इदर यो फ्रन्ट एन्डमा जानु छ भने इदर नेक्स्ट.js, रिएक्ट.js अथवा के छ, पिएचपी छ, के छ, आई डोन्ट नो स्टफ त्यो धेरै कुराहरू. बट त्यस चिजमा चाहिँ जान्छ फ्रन्ट एन्ड डेभलपरले चाहिँ त्यो चिज हेरेर चाहिँ आफ्नो फ्रन्ट एन्ड बनाउँछ र ब्याक एन्ड डेभलपरले चाहिँ त्यो चिजमा हुने फङ्सनालिटी के छ त, त्यो चिजको फङ्सन के गर्छ त, यो फङ्सनमा अब के चाहिन्छ के चाहिँदैन भन्ने चिज चाहिँ ब्याक एन्ड डेभलपरले त्यो हेरेर चाहिँ बनाउनुहुन्छ कि. इट्स काइन्ड अफ लाइक अब हजुरको फिग्मा डिजाइनरबाट आर्किटेक्ट नक्सा आयो, नक्सा आइसकेपछि चाहिँ त्यो स्ट्रक्चर इन्जिनियरले एनालाइसिस गर्नुहुन्छ कति डन्डी चाहियो, कुन चाहिँ सिमेन्ट हाल्नु पऱ्यो, कति चाहिँ स्ट्रेन्थ हुन्छ घरको, कति चाहिँ के हुन्छ भन्ने कुराहरू. अब ब्याक एन्ड डेभलपर जस्तो भयो उहाँहरू र जुन हाम्रो चाहिँ अब घरको आर्किटेक्चरलाई सेप आउट गर्नुहुन्छ नि, लाइक जुन चाहिँ हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ हामीले मिस्त्रीहरू भन्छौँ नि जसले चाहिँ अब प्लास्टरिङहरूदेखि लिएर कलरिङहरू गर्नुहुन्छ नि, जुन बनावट गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ अब फ्रन्ट एन्ड डिजाइनर भयो कि. सो यो चाहिँ अब मैले चाहिँ आफ्नो कन्स्ट्रक्सन सेक्टरसँग चाहिँ रिलेट गरेर बुझाउन खोजेको एउटा सिम्पल लजिकहरू हजुरहरूलाई होइन. आई थिङ्क यो मेक सेन्स गर्छ गर्दैन बट आइएम ट्राइङ माई बेस्ट टु एक्सप्लेन यु टु गाइज. आइटी सेक्टर पनि एकदमै इन्ट्रेस्टिङ रहेछ कि. यस्तो ठ्याक्कै कन्स्ट्रक्सन इन्डस्ट्रीले चाहिँ ठ्याक्कै म्याच गर्छ कि यस्तो चिजहरूले जुन चाहिँ एउटा प्रोजेक्ट चाहिँ कसरी चाहिँ बन्दो रहेछ भन्ने कुराहरू चाहिँ यो चिज एकदमै ठ्याक्कै मिल्न आउँछ कि. सिन्स आइएम मच इन्ट्रेस्टेड इन प्रोजेक्ट म्यानेजमेन्टको स्टाफ अनि यो चिजहरू नै अब युज टु भएर चाहिँ मलाई त्यो कोरिलेट गर्न चाहिँ मलाई एकदम सजिलो भयो कि. सो द्याट इज द थिङ कसरी चाहिँ एप्लिकेसनहरू बनाउँछ, कसरी डिप्लोय गर्दो रहेछ भन्ने कुराहरू. त्यही चिज प्रोजेक्ट म्यानेज गर्दाखेरि नै आई वाज ट्राइङ टु लर्न माइसेल्फ कसरी चाहिँ गर्दो रहेछ. अब सिन्स कन्स्ट्रक्सन इन्डस्ट्रीमा त मलाई थाहा पाइसक्यो कसरी चाहिँ अब इँटा राखेर कसरी चाहिँ स्ट्रक्चरली राम्रो बनाउने, कसरी घरहरू डिजाइन गर्ने चिजहरू चाहिँ ओभरअल प्रोसेस मलाई चाहिँ बेसिक सर्फेस लेभलमा चाहिँ आइसकेको थियो. अब यो कोडिङको आइटी सेक्टरमा चाहिँ मलाई बेसिक लेभल थाहा पाउनलाई नै एकदमै गाह्रो हुन्छ नि त. इट्स आइएम नट यो ब्याकग्राउन्डको लागि, यो ब्याकग्राउन्ड मेरो नभएको भएर चाहिँ मैले सेल्फ टट गरिरहेको छु आफूले कसरी चाहिँ अब यो वर्क गर्छ, के हो, कस्तो चिज हो. सो प्रोग्रामिङमा पनि अलि धेरै नै डिटेलहरू छ. सो इट्स नट लाइक इजी जब, एआई आएपछि चाहिँ you feel like you have to mentor to guide you every step of your problems. If you are also passionate in IT sector, just use latest and greatest tools, AI, TCs, mentor. I highly suggest you have a mentor. You have no physically available mentor or virtually available real person. You can guide the perfect combination. So I still take mentorship because still service level production level application deploy. I'm still in a learning phase and especially deployment production phase. I will have a mentor who will guide me in my steps, thinking level, yeah, I just want to share you how I'm trying to learn IT sectors, programming stuff, coding stuff, especially deployment, applications, so I have projects with the help of an AI also and with the help of my creativity. Your journey, which I will share you pachi after projects portfolio. I will try to demonstrate to you guys. So yeah, I'm highly interested with this kind of stuff. I latest generations or AI interest. I just made a video and shared with you guys and who are passionate civil engineering field. You can correlate this stuff, IT stuff to any field just laksa. But there are consistencies on either civil government or either IT government. You will need to have consistency of your willpower, motivation, discipline, learn this is not possible. I just want to share you and I just want to give you guys update, simple update about this stuff. And yeah, if you enjoyed this video, don't forget to give this video a thumbs up, make sure to subscribe, and until that time, have a great day, have a safe day, peace out.